आज हामी वास्तवमा यो राष्ट्रिय सम्मेलनको संक्षिप्त झलकमा दिन खोजेका छौँ। अलि डिटेलमा चाहिँ अहिले हुँदैन र केही प्राविधिक पक्ष मात्रै हामी यहाँहरू जानकारी गराउँछौँ। अहिले गोविन्दजीले भन्नुभयो जस्तै पुस 11 गतेदेखि सुरु हुन्छ। पुस 11, 12, 13 3 दिन हाम्रो घोषित राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम हो। अब त्यो 1 दिन लम्ब्यो भने लम्बिन पनि सक्छ, तर हामी 11 गते सुरु गर्छौँ। 11 को सम्पूर्ण तयारी भएको छ। त्यसमध्ये मुख्य तयारी भनेको राजनीतिक वैचारिक तयारी नै हो। अध्यक्ष कमरेड यसको निमित्त डकुमेन्ट लेख्दै हुनुहुन्छ। डकुमेन्ट लेखिसकेपछि हामी थाई कमिटीको मिटिङ बस्छौँ। आयोजक कमिटीलाई यसलाई जानकारी गराउँछौँ र सम्मेलनका सहभागी सम्पूर्ण कुरामा छलफल बहस केन्द्रित गर्छौँ। अब यसमा यो राजनीतिक वैचारिक मैले किन भने पत्रकार मित्रहरू, यो अधिवेशन महाधिवेशन होइन, भ्रम नपरोस्। यो राष्ट्रिय सम्मेलन हो। राष्ट्रिय सम्मेलन अधिवेशन भनेको फरक हुन्छ। अहिले राष्ट्रिय सम्मेलनको दुईटा विषय जो यो लोगोमा पनि केन्द्रित छ, नयाँ क्रान्तिकारी विचार निर्माण र नयाँ क्रान्तिकारी पार्टी निर्माण, यसको दुईटा मुख्य दायित्व हो। हामीले गत साउनको अन्तिम समयमा केन्द्रीय समितिको मिटिङ बसेका थियौँ र केन्द्रीय समितिको मिटिङमा पनि हामीले एउटा डकुमेन्ट अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको थियो र त्यसको मूल नारा पनि क्रान्तिकारी विचार निर्माण र क्रान्तिकारी नयाँ पार्टी र नयाँ विचार। यो भनेको के हो भनेर प्रश्न उठ्न सक्ने सम्भावना हुन्छ। यो भनेको वास्तवमा हामीले अहिले 21औं शताब्दीमा आउँदा धेरै कुरा मार्क्स एङ्गल्सले भोग्नुभयो आफ्नो पालामा, त्यस्तै आएर लेनिन आफ्नो पालामा लेनिन स्टालिनले भोग्नुभयो, माओले भोग्नुभयो। माओले भोग्यो धेरै बेर भइसक्यो। हामीले विश्व साम्राज्यवादले फेरेको नयाँ रूपहरू, शोषणका रूपहरू, दमनका रूपहरू र आफ्नो साम्राज्य कसरी कायम राख्ने भन्ने विषयमा नयाँ डेभलप गरेको स्थिति छ। नेपालमा हामीले त्यो भोगेका छौँ, हाम्रो पार्टीले भोगिरहेको छ। त्यसकारणले हामीले गम्भीर रूपले समीक्षा गर्ने पक्षमा छौँ। खास गरेर एउटा कुरा, हामी आफ्नै बारेमा, हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयौँ, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। यो कुराको सङ्केत मोटामोटी प्रदेश सम्मेलनको उद्घाटनको क्रममा अध्यक्षले राख्नु भएको छ। व्यवस्थित रूपले डकुमेन्ट आएपछि मात्रै भन्न सकिन्छ। तर मूल कुरा हामीले गम्भीर रूपले हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्ष छौँ यो राष्ट्रिय सम्मेलनमा। एउटा यो राष्ट्रिय सम्मेलन विचार निर्माण गर्ने सम्मेलन हो। विचार निर्माण कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। यसपछि अध्यक्ष कमरेडको डकुमेन्ट आउला, त्यसपछि हामी गम्भीर रूपले छलफल गर्छौँ र के निष्कर्ष निस्कन्छ हामी पछि मात्रै भन्छौँ। हामी सम्मेलनको अन्त्यमा फेरि पत्रकार सम्मेलन गर्ने नै छौँ, त्यसमा हामी सबै कुरा भन्ने छौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरा, अब पार्टी निर्माणको सवाल छ। हामी कतै पार्टी निर्माणको विषयमा
हामी अरू पार्टी जस्तो होइन, अरू पार्टी जस्तो बनाउँछ उस्तै पार्टी बन्छ भन्ने होइन। हामी अलि फरक ढङ्गको पार्टी निर्माणमा छौँ। फरक ढङ्गको भन्नाले हामीले हाम्रो मान्यता सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादलाई सिद्धान्त मानेका छौँ र त्यसको सङ्गठन र सिद्धान्त के भने जनवादी केन्द्रितता हो। कतै त्योबाट विचलित त भएनौँ भन्नेमा पनि हामी समीक्षा गर्छौँ। त्यसकारणले पार्टी निर्माणमा केन्द्रीकृत अभिव्यक्ति दिने, एकताबद्ध हुने, क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने, तर परम्परागत ढङ्गले क्रान्ति होइन नयाँ ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने, नेपाली जनताको रूपान्तरणको सपनालाई पुरा गर्ने कुरामा केन्द्रित छौँ। त्यो ढङ्गको पार्टी निर्माण, त्यो ढङ्गको पार्टी कसरी बनाउन सकिन्छ यो विषयमा हामी केन्द्रित भएर छलफल बहस गर्नेछौँ। यो दुईवटा विषय मैले भने, क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी, नयाँ विचार र नयाँ पार्टी। यसको ठोस रूपमा अहिले मैले भन्नु, किन भन्दाखेरि ठोस रूपमा अझै भन्ने स्थिति छैन। किनभने अब महाधिवेशन अगाडि सम्मेलनको निमित्त डकुमेन्ट तयार हुँदैछ, अध्यक्षले लेख्दै हुनुहुन्छ। अब त्यो पेश भइसकेपछि, छलफल भइसकेपछि निष्कर्ष के हुन्छ त्यो हामी पछि बताउनेछौँ। यो वैचारिक राजनीति पक्ष हो। अब अर्को पक्ष प्राविधिक पक्ष मा म के कुरा राख्न चाहन्छु। सम्मेलन हामी काठमाडौँमा गर्छौँ। काठमाडौँको प्रज्ञा भवनमा हामीले निश्चित गरेका छौँ। प्रज्ञा भवनमा हाम्रो झन्डै 1500 आसपास, लगभग 1500 को प्रतिनिधित्वको हामीले सुनिश्चित गरेका छौँ र त्यसको तयारी गरिरहेको छ। आन्तरिक तयारी सबै कुरा हुँदैछ, भइराखेको छ, कतिपय काम भइराखेको छ अझै। त्यसबाहेक हामीले प्रसारको कामलाई तीव्रता दिनेछौँ। मेन गेटहरू जस्तो भक्तपुर, ललितपुर, काठमाडौँ मेन छिर्ने ठाउँहरूमा हाम्रो गेट हुन्छ। अनि त्यसपछि आकाशे पुलहरूमा हाम्रो ब्यानर, डिस्प्लेका ब्यानर हुन्छन्, हामी राख्छौँ। त्यसपछि जहाँ हामीले सम्मेलन गर्छौँ त्यसको वरिपरि पनि हुन्छ, त्यसको तयारी पनि हामी गरिरहेका छौँ। अब तपाईँले मोटामोटी 1500 कसरी सोध्नु भएको छ भन्ने सोध्नु होला। हाम्रो प्रदेश सम्मेलनहरू, वडा सम्मेलन सबै सिद्धियो, गाउँपालिका र नगरपालिकाका सम्मेलनहरू सबै सिद्धे। केही हिमाली भेगमा जहाँ हिउँ पर्छ त्यहाँ केही होला थोरै, त्यो पनि सिद्धे र प्रदेशको पनि सबै सिद्धे। प्रदेशको नेतृत्व पदाधिकारी केही बाँकी छ, त्यो पनि सिद्धिन्छ त्यो बेलासम्म। त्यो हेर्दाखेरि हामीले प्रदेशहरूबाट प्रतिनिधित्व गर्ने सङ्ख्या 803 सोचेका छौँ। 803। अनि त्यसपछि हामीले आयोजकहरू हामी 179 जना छौँ। सल्लाहकार हाम्रो 149 जना छ। ज्येष्ठ कम्युनिस्टहरू 125 जना, आयोगको तर्फबाट 75, केन्द्रीय विभागकोहरूबाट 10% का दरले प्रत्येक विभागबाट आउँदाखेरि 102 जना र केन्द्रीय प्रतिनिधि जसलाई हामीले केन्द्रमा ल्याउन सकेका छैनौँ, केन्द्रमा ल्याउनुपर्छ भन्ने सोच बनाएको छौँ, त्यो 27 जना गरी र केही मनोनित गर्ने हाम्रो प्रावधान छ। 5%, टोटल सङ्ख्याको 5% हामीले मनोनित गर्छौँ। त्यो मनोनितमा अब छुटेका साथीहरू, त्यसमा चाहिँ के हुनसक्छ भने पूर्व जनमुक्ति सेना त्यस्तै आएर चाहिँ जबसँग कि छुटेका साथीहरू, पार्टी एकतामा आइरहेका साथीहरूलाई प्रतिनिधित्व गर्ने विषय समावेश छ। यो गरेर हामीले 1533 को करिब हामीले आकलन गरेका छौँ। अब यो सङ्ख्या गडबड हुनसक्छ, केही साथीहरू प्राविधिक कारणले नहुन पनि सक्नुहुन्छ, केही साथीहरू थपिनु पनि सक्नुहुन्छ। थोरै, धेरै मात्रामा होइन, मोटामोटी हामीले यो आकलन हामीले गरेका छौँ। यो मोटो हाम्रो व्यवस्थापनको पाटो हो। त्यसपछि हामी अब जिल्लामा जहाँबाट प्रदेशमा जहाँबाट
प्रतिनिधि आउने हो त्यहाँ पनि हामीले स्वागत द्वार बनाउने हामीले प्रदेश पनि भनेका छौँ, त्यहाँ पनि हुन्छ। यसरी मोटामोटी चाहिँ हामीले राष्ट्रिय समयको तयारी गरेका छौँ। अब साथीको के जिज्ञासा छ भने केही जिज्ञासा भयो साथीहरूलाई राख्नुहोस् है। यो तपाईँहरूको नयाँ क्रान्तिकारी पार्टी निर्माणका लागि राष्ट्रिय सम्मेलन गर्दैछौँ भन्नुभएको छ भनेको अब फेरिको पनि भन्नुभएको छ कि परम्परागत अरू पार्टीभन्दा फरक पार्टी हुनेछ भनेर भन्नुभएको छ कि माओवादी अब संसदीय व्यवस्थाको विकल्प खोज्ने गरी अझ अगाडि बढ्न खोजेको हो? हामीले मैले अगाडि भनि पनि सकेँ, हामी गम्भीर समीक्षा गर्छौँ यसको। यो पुरै चित्र त अहिले म भन्न सक्दैन किनभने राष्ट्रिय सम्मेलनमै देखिन्छ, तर कसरी अगाडि बढ्ने त हामीले अहिले भएको संसदीय व्यवस्था पनि अहिले संविधानमा तपाईँलाई हेर्नुभयो भने अदालतले फैसला गर्दाखेरि यो परम्परागत संसदीय व्यवस्था होइन, अलिकति फरक ढङ्गले हामीले सोध्दैछौँ भनेको हो। हामीले त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्नेमै लागिरहेको छ अहिले त यो स्थिति हो। तर अब यो अगाडि बढाउन अझ अगाडि बढाउन के गर्न सकिन्छ त भन्ने विषयमा छलफल हुन सक्छ। तपाईँहरूकै पूर्व सहकर्मी मोहन वैद्य, किरण विप्लवहरू सबैले के भन्दै हुनुहुन्छ भने संसदीय अभ्यासको रक्षामा खसिसक्यो माओवादी, अब त्योबाट माथि उठ्न सक्दैन, संसदीय धुलोमा धेरै भाँसिसकेको छ भनेर भनिरहेछ। उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरालाई हामीलाई धेरै प्रभाव पार्दैन। उहाँले त आफ्नो दृष्टिकोण राख्ने कुरा हो भन्नुहुन्छ। मैले अनि पनि फेरि पनि भने हामी जुन बाटो हिँडिरहेका छौँ त्यो बाटो कति सही छ त, कति ठिक छ त भन्ने कुरा समीक्षाको विषय, छलफलको विषय हुनुपर्छ र हुन्छ यो सम्मेलनमा। महाधिवेशन होइन सम्मेलन हो भनिरहनु भएको छ अनि यसमा चाहिँ खास गरी अब नयाँ क्रान्तिकारी पार्टी निर्माणको छ, नेतृत्वको सवाल के हुन्छ, के छलफल भएको छ, पार्टीको तयारी छ? छलफल गर्नलाई राष्ट्रिय सम्मेलन छ, अहिले छलफलै भएको छैन। त्यस कारणले नयाँ नेतृत्व निर्माण गर्ने प्रश्न पनि त्यससँग सम्बन्धित छ। मैले अहिले भने विचार निर्माणको प्रश्न पहिलो हो। विचार हामीले हाम्रो पार्टी नै हो जसले जनयुद्धको नेतृत्व गर्यो। जनयुद्धमा हामीले नेतृत्व गरेको झन्डै हामीले यो समाजमा नेपाली राज्यमा हस्तक्षेप बढाएकै हो र एउटा सन्तुलनको अवस्था आइपुगेर वार्ता संवाद भयो। त्यो स्थितिमा आउने पार्टीको बेलामा जुन एकता थियो, जो एउटा स्पिरिट थियो, त्यो कायम गर्नुपर्छ। फेरि त्यसै होइन जनयुद्ध गर्ने भने होइन, तर क्रान्ति सम्पन्न गर्न जरुरी छ। क्रान्ति सम्पन्न गर्ने भनेको हिंसात्मक मात्रै हुँदैन। त्यस कारणले यी सबै विषयमा हामी गम्भीर रूपले समीक्षा गर्छौँ र हामीले छलफल गर्दैछौँ। बाहिर जस्तो आज अहिले छलफल राष्ट्रिय सम्मेलनमै होला। विचार बन्ला पहिले, विचार बनिसकेपछि एउटा नेतृत्व नयाँ निर्माण पनि हुन्छ। तपाईँहरूको विधानमा भएको केही शब्द हटाउन भनेर निर्वाचन आयोगले पत्र लेखेको छ, ती शब्दहरूका सन्दर्भमा तपाईँहरूको आधिकारिक धारणा पनि आएको छैन। अर्को प्लस उद्घाटन समारोहमा कसलाई बोलाइएको छ त्यो पनि जानकारी हो। अहिले मैले राष्ट्रिय सम्मेलन भने नि, महाधिवेशन यो ठुलो स्कुलको राष्ट्रिय सम्मेलन विचारमा केन्द्रित भएको हुनाले हामी कसैले बोलाउँदैनौँ। अहिले राष्ट्रिय सम्मेलन महाधिवेशनभन्दा अलि सानो हो, त्यस कारण त्यसलाई बोलाउँदैनौँ पनि। ठुलो तामझाम गर्ने स्थिति पनि हामी त्यो गर्दैनौँ अहिले। एउटा त्यो हो। अर्को चाहिँ निर्वाचन आयोगले जुन पत्र ल्यायो त्यसको जवाब हामी पठाउँछौँ, हामी सल्लाह गर्दैछौँ। अहिले आउँदैन। यो निर्वाचन आयोगको पत्रको विषयमा नि
जस्तो राजतन्त्र ल्याउनुपर्छ, हाम्रो संविधानले राजतन्त्रलाई त स्वीकारेको छैन नि। होइन। शक्ति सिके राउत लगायतका पार्टीहरूको दर्ताको विषय पनि छ, तर माओवादीले त्यहाँ लेखेका शब्द मैले तपाईँले भनेको बुझेँ। हामी हाम्रो सिद्धान्त राजनीतिक कार्यसँग त विचलित हुँदैनौँ। त्यो अनुसार कसरी समाधान मिलाउन सकिन्छ त्यो हामी निर्णय आयोगमा छलफल गर्दैछौँ। एउटा कुरा यो एमसिसीको बारेमा तपाईँको सभामुख पनि हुनुहुन्थ्यो, राष्ट्रिय इस्यु बनिरहेछ, यो तपाईँहरूको राष्ट्रिय सम्मेलन पहिले नजाने शर्त छ भन्ने सुनिएको छ, यो के हो? आजको पत्रकार सम्मेलनमा एमसिसीको विषयको चर्चा त होइन। होइन, राष्ट्रिय सम्मेलन भएकाले राष्ट्रिय सम्मेलन पहिले त्यो संसदमा नलिउँ भन्ने हामी शर्त छ अरे? अब हाम्रो पार्टीको धारणा अहिलेसम्म वास्तवमा परिमार्जन नगरी राष्ट्रिय सम्बन्धी नगरी एमसिसी अगाडि बढाउन नगरी जस्तो नयाँ क्रान्तिकारी विचार, नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेर भन्दै गर्दाखेरि अघि तपाईँले भन्नुभयो कि वैज्ञानिक विप्लवहरूले के भन्छ त्यसले महत्त्व राखेर भन्दै गर्दाखेरि अलिक पहिला तपाईँहरूले के भन्दै आउनुभएको थियो भन्दाखेरि उहाँहरू केही टाउकोहरू छुटेर खास केही फरक पर्दैन, मूल पार्टीभित्रका हाम्रा नेता कार्यकर्ता हामीसँगै छन् भनेर भन्दै गर्दाखेरि 70 सालमा चाहिँ त्यसको केही प्रभाव देखियो, मनोवैज्ञानिक असर भनेर त टाउको फुट्दाखेरि एउटा असर त देखा पर्यो। अहिले यदि एउटा नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने हो भने वैदिक विप्लवमा एक प्रकारको छलफल अगाडि बढेको छ भन्ने पनि एकातिर समाचार माध्यममा आइरहेको छ भने त्यसको सूत्रधारको रूपमा कृष्णबहादुर महराले यो भूमिका निभाइरहेका छन् भन्ने अर्कोतिर आइरहेको छ। यसमा थोरै भन्नुहोस्। अब यो राष्ट्रिय सङ्घले के निष्कर्ष निकाल्छ त्यो हेर्न बाँकी छ। त्यसपछि मोहनवेदीजीहरू विप्लवजीहरू धारणा अर्को पनि हुनसक्छ। अहिले हुने धारणा भन्न सकिन्छ, तर राष्ट्रिय सम्मेलनले के दिन्छ, विचार के दिन्छ, नेतृत्व कस्तो पाउँछ भन्ने कुराले अन्य पार्टीहरूले हाम्रो हेर्ने हुनसक्छ। त्यो त अहिले भन्न सकिन्न। त्यो राष्ट्रिय सम्मेलनको बहसपछि निष्कर्ष मात्रै भन्न सकिन्छ। भनेपछि पहिला हाम्रो राष्ट्रिय सम्मेलनबाट एउटा बहस सिर्जना हो, गरेर हो। त्यो बहसमा उहाँहरूसँग त्यो हामी चाहन्छौँ हामी क्षेत्रीयका माओवादी शक्तिहरू एक ठाउँमा हौँ भन्ने नै इच्छा छ हाम्रो चाहना यो हो। त्यसको निमित्त मैले अहिले सुरु भने हामीले 64देखि यता समीक्षा गर्दछौँ। हामीले कहीँ कमजोरी गऱ्यौँ कि हाम्रो पनि त हुनसक्छ। त्यस कारण हामीले कमजोरीको समीक्षा पनि गर्ने भावनाले त्यो समीक्षा पछि उहाँहरू धारणा बदलिनु पनि सक्छ। उहाँहरूले नै गर्नु पर्यो समीक्षा फेरि। उहाँहरू 100% सत्य हुनुहुन्छ भन्ने मात्रै मान्न भएन। त्यसो कारणले हामी के हुन्छौँ भन्ने कुराको धारणा उहाँहरूले राष्ट्रिय सम्मेलन पछि भन्न सक्नुहुन्छ। जस्तै हिजोको चान्स र आजको चान्समा कृष्णबहादुर महरा, पश्चिम दाल प्रचण्ड लगायतहरूको आज केही अलिक फरक देखिन्छ। किन आजको स्थितिमा आइपुग्दाखेरि त्यसैको लागि एउटा नयाँ समीक्षा हो कि विचार परिवर्तन, नयाँ क्रान्तिकारी विचार भनेको त्यसको अलि रहस्य खुलेन नि? रहस्य अहिले खुल्दैन नि। अहिले खुल्यो भने त राष्ट्रिय सम्मेलनको महत्त्वै भएन। राष्ट्रिय सम्मेलन भनेकै राष्ट्रमा 2-4 दिन पर्खिनुहोस् न, त्यसपछि हामी भन्छौँ।